काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालनले पाँच दिने चिन भ्रमण रद्द गरेका छन् केही दिनअघि चिनको नक्सा सार्वजनिक गर्दा लिम्पिया धुरा लिपुलेक र कालापानी लगायतको क्षेत्र भारतीय नक्सामा पारेका कारणले बालनले निर्धारित भ्रमण रद्द गरेका हुन् उनले सामाजिक सञ्जाल मार्फत यसको जानकारी दिएका छन् नेपालको चुच्चे नक्सा अस्वीकार गर्दै चिनले बुच्चे बनाइदिएका कारण आफू नैतिक रूपमा पनि चिन भ्रमणमा जान नमिल्ने अवस्था आएको प्रमुख शाहले बताएका छन् प्रमुख शाहले चिनले नेपाललाई नै नसोधी नेपाली भूभागलाई भारतको देखाउनु नेपाली संवेदनशीलता माथिको चिनको गलत कदम भएको टिप्पणी गरेका छन् बालेनले भनेका छन् हामी नेपालीले दुई हजार सतहत्तर साल जेठ सातमा लिपुलेक लिम्पिया धुरा र कालापानीलाई समेटेर नयाँ चुच्चे नक्सा निकालेका थियौँ केही दिन पहिले चिनको प्राकृतिक स्रोत मन्त्रालयले उक्त स्थानलाई हटाएर पहिलेको बुच्चे नक्सालाई कायम गरेर नेपालको नक्सा सार्वजनिक गरेको छ नेपाली भूभागलाई चिनले नेपाललाई नै ने नसोधी भारतको देखाउनु हाम्रो संवेदनशीलतामाथि चालेको गलत कदम मानेका छौँ त्यसैले आज मेरो चिनको निमन्त्रणामा हुँदै गरेको पाँच दिने भ्रमण नैतिकताको आधारमा नजाने निर्णय गरेको छु